काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको निधन। प्रतिनिधि सभामा आज सांसद र मन्त्रीहरूबीच प्रश्नोत्तर हुँदै कोशी प्रदेश सरकार विरुद्ध परेको रिटमा आज सुनवाई हुने। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन केपको भ्रमणमा रहेकै बेला पूर्वी युक्रेनी सहरमा क्षेप्यास्त्र आक्रमण। र एसिया कप क्रिकेटको सुपर 4 पाकिस्तानद्वारा बङ्गलादेश 7 पराजित। Tiago, 1.2-liter engine with 4-star global NCAP safety rating. It's safest car in the segment. नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश समाचार अब विस्तारमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको निधन भएको छ। डेङ्गी सङ्क्रमणपछि उपचारका क्रममा टोखाको ग्रान्डी अस्पतालमा गत आइतबार भर्ना भएका वडा अध्यक्ष रिजालको आज बिहान निधन भएको अस्पताल प्रशासनले जनाएको छ। रिजालको छाती र रगतमा सङ्क्रमण भएको तथा फोक्सोले काम गर्न नसकेका कारण निधन भएको अस्पतालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसैबीच रिजालको पशुपतिमा आज दाह संस्कार गरिने कङ्ग्रेसले जनाएको छ। हाल उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली लागि पशुपति मन्दिर परिसरमा लगिएको काङ्ग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो। रिजाल 2074 सालको स्थानीय निर्वाचनबाट समेत सोही वडाको वडाध्यक्षको रूपमा निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभाको बैठकमा आज सांसदहरूले विभागीय मन्त्रीहरूसँग प्रश्नोत्तर गर्दैछन्। प्रतिनिधि सभामा सांसदहरूले सोधेको प्रश्नमा आज कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले जवाफ दिने कार्यसूची तय गरिएको छ। यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्री शक्ति बस्नेत पनि प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने कार्यसूची संसद सचिवालयले तयार पारेको छ। प्रतिनिधि सभाले बिजनेस दिन नसकेको भन्दै आलोचना भइरहेका बेला मन्त्री र सांसदहरूबीच हुने प्रश्नोत्तर कार्यक्रमलाई महत्त्वका साथ हेरिएको छ। प्रश्नोत्तर कार्यक्रमपछि बैठकमा आज राष्ट्रिय महिला आयोगले 15 वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची उल्लेख छ। बैठक अपराह्न 1 लागि बोलाइएको छ। कोशी प्रदेश सरकार गठनका विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आज पनि बहस हुँदैछ। दैनिक पेशीको सूचीमा परेर पनि स्थगित हुँदै आएको कोशी प्रदेश सरकार विरुद्धको रिटमाथि आज बहस हुने तय भएको सर्वोच्च अदालतका प्रवक्ता विमल बडुले जानकारी दिनुभयो। न्यायाधीश सपना प्रधान मल्ल, कुमार चुनाल र नहकुल सुवेदीको पूर्ण इजलासमा भएको बहस नसकेपछि आजका लागि पेशी सारिएको हो। बहस सकिएपछि सम्भवतः आजै फैसला आउने प्रवक्ता पौडेले बताउनुभयो। कोशीको अन्तिम फैसला आउनु अघि प्रदेशमा दीर्घकालीन असर गर्ने नीतिगत निर्णय एवं अन्य कार्य नगर्न सर्वोच्च चोले यही भदौ 7 आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि कोशी प्रदेश बजेट विहीनताको अवस्थामा पुगेको छ। मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकार विरुद्ध पूर्व मुख्यमन्त्री एवं एमाले कोशी प्रदेशका संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्चमा मुद्दा दायर गर्नुभएको थियो। लुम्बिनी प्रतिसभाको बैठक 1 आज बस्दैछ। दिउँसो 1 बस्ने बैठकमा आन्तरिक मामिला तथा कानुन समितिमा छलफल भएर आएको प्रदेश निजामती कर्मचारी सम्बन्धमा बनेको विधेयक पेश गर्ने कार्यसूची तय भएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच हिजोका लागि आह्वान गरिएको बागमती प्रदेशसभाको बैठक आगामी आइतबारका लागि सारिएको छ। प्रदेशसभामा हिजो प्रमुख प्रतिपक्षी एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच बैठक सञ्चालनका विषयमा भएको छलफल भए पनि सहमति नभएपछि आइतबारका लागि सारिएको हो। यसअघि बागमती प्रदेशसभाको बैठक गत सोमबार राखिए पनि हिजोका लागि सारिएको थियो। कृष्ण जन्माष्टमीको अवसरमा विराटनगरमा
आज धार्मिक तथा ऐतिहासिक राधाकृष्ण रथयात्रा निकाल्ने तयारी भएको छ। रथयात्रामा 5 लाख बढी भक्तजन सहभागी हुने अपेक्षा गरिएको आयोजक समितिले जनाएको छ। नेपालका विभिन्न जिल्ला र भारतको बिहार लगायतका प्रदेशबाट भक्तजनहरू रथयात्रामा सहभागी हुँदैछन्। विराटनगर 2 राधाकृष्ण मन्दिरको स्थापना भएदेखि 1988 सुरु भएको खटयात्रा 2025 सालबाट रथयात्राको रूपमा धुमधामका साथ निकाल्ने परम्परा चलिआएको छ। रथयात्रामा सहभागिताका लागि नेपालका 6 महानगर प्रमुख लगायत 24 नगर प्रमुख र भारतको सीमावर्ती जोगबनी नगर पञ्चायतदेखि बनारसम्मका 7 नगर पञ्चायतका मेयरलाई आमन्त्रण गरिएको आयोजक समितिका संयोजक कैलाश रेग्मीले बताउनुभयो। यसैबीच सुरक्षित वातावरणमा रथयात्रा सम्पन्न गराउन स्थानीय प्रशासनले विशेष सुरक्षा योजना लागू गरेको छ। नेपालसँग संयुक्त सैन्य अभ्यासका लागि अमेरिकी सेनाको टोली आज काठमाडौँ आउँदैछ। अमेरिकी वायुसेनाको विमानबाट सैन्य टोली बन्दोबस्तीका सामग्रीसहित अपराह्नसम्ममा काठमाडौँ आउने नेपाली सेनाले जनाएको छ। अमेरिकासँगको संयुक्त सैन्य अभ्यास आगामी आइतबारदेखि असोज 12 गतेसम्म सञ्चालन हुने सेनाका प्रवक्ता एवं सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। नेपाली सेनाका 30 र अमेरिकी सेनाका 12 गरी 42 संयुक्त सैन्य अभ्यासमा सहभागी हुने प्रवक्ता भण्डारीको भनाइ छ। संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायत विषयमा अनुभव तथा ज्ञान आदान प्रदान हुने जनाइएको छ। सेनाले अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मंगोलिया, बङ्गलादेश, इजरायल लगायतका देशका सेनासँग मिलेर भोज तथा उद्धार, विपद व्यवस्थापन, प्रति आतंकवाद, पर्वतारोहण लगायतमा संयुक्त सैन्य अभ्यास गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन किव भ्रमणमा रहेको बेला पूर्वी युक्रेनी सहरको व्यस्त बजारमा क्षेपास्त्र आक्रमण भएको छ। आक्रमणमा भरे 17 मृत्यु भएको छ भने 33 घाइते भएका छन्। मानिसहरू सडकमा किनमेल गरिरहेका बेला भएको सो आक्रमणबाट बजार, औषधि पसल र अन्य पसल ध्वस्त भएको जनाइएको छ। राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले युक्रेनको शान्त सहरको व्यस्त बजारमा जानाजान आक्रमण गरिएको भन्दै रुसको भर्त्सना गर्नुभएको छ। पूर्वी डोनेस्क क्षेत्रमा पर्ने सो सहर रुसी र युक्रेनी सेनाबीच केही समयदेखि भिडन्त जारी रहेको अर्को सहर बाकुमतबाट 27 किलोमिटरको दूरीमा पर्दछ। हिजो युक्रेनको राजधानी किव पुगेका अमेरिकी विदेश मन्त्री ब्लिङ्कनले रुस विरुद्धको युद्धमा युक्रेनलाई थप $1 अर्ब बढीको सामरिक तथा मानवीय सहयोग प्याकेजको घोषणा गर्नुभएको छ। वैज्ञानिकहरूले मानव कोख, अन्डा वा बीजको प्रयोग नगरी प्राथमिक चरणमा भ्रूणको पदार्थ विकास गरेका छन्। इजरायलको बिजमान इन्स्टिच्युटको टोलीले भ्रूणको विकास गरेका हुन्। मूल कोशिका अर्थात् स्टेम सेल्सको प्रयोग गरेर 14 मानव भ्रूण बनाइएको वैज्ञानिकहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भ्रूणबाट गर्भवती परीक्षण पनि सकारात्मक देखिएको वैज्ञानिकको भनाइ छ। सो भ्रूणबाट मानव शरीरको विकासका प्रारम्भिक चरणको अध्ययन समेत गर्न सकिने बताइएको छ। अध्ययनले मानव शरीर विकासका क्रममा आउने समस्याको निराकरण गर्न सकिने वैज्ञानिकहरू बताउँछन्। मानिसहरूमा आनुवंशिक रोग, बौद्धिक तथा शारीरिक अपाङ्गता हुनुका कारण र निराकरणमा यो अनुसन्धान निकै महत्त्वपूर्ण हुने बिजमान इन्स्टिच्युटका वैज्ञानिकहरूले दावी गरेका छन्। अब खेल प्रसङ्ग। पाकिस्तानले एसिया कपको सुपर फोरको पहिलो खेलमा बङ्गलादेशमाथि 7 जित हात पारेको छ। लाहौरस्थित गद्दाफी स्टेडियममा टस जितेर ब्याटिङ गरेको बङ्गलादेश 38 ओभर 4 बलमा 193 रनमा अल आउट भयो। बङ्गलादेशका लागि विकेट किपर मस्फिकुर रहिमले 87 बलमा 5 चौकासहित सर्वाधिक 64 रनको योगदान दिए। यस्तै कप्तान सकिब अल हसन 53 रनमा आउट भई एक समय 9.1 ओभरमा 47 रनमा 4 विकेट गुमाएको अवस्थामा पुगेको बङ्गलादेशलाई 5 विकेटका लागि सकिब र मुस्फिकुरले 100 रनको शतकीय साझेदारी गरेका थिए। पाकिस्तानका तीव्र गतिका बलर हरेश रौफले 4 विकेट लिए। नसिम शाहले 3 विकेट लिए। जितका लागि 194 रनको मध्यम विजय लक्ष्य पछ्याएको पाकिस्तानले 39 ओभर 3 बलमा 3 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। पाकिस्तानका ओपनर इमाम उल हकले 84 बलमा 5 चौका र 4 छक्कासहित सर्वाधिक 78 रनको योगदान गरे। मोहम्मद रिजवान 63 रनमा नट आउट रहे। सुपर फोरको अर्को खेलमा शनिबार श्रीलङ्का र बङ्गलादेशबीच प्रतिस्पर्धा हुनेछ। र स्पेनी राष्ट्रिय टोलीकी फरवार्ड जेनी हर्मोसोले स्पेनिस फुटबल फेडरेसनका अध्यक्ष लुइस रुबियालेस विरुद्ध मुद्दा दायर गरेकी छिन्। विश्वकप महिला फुटबलको उपाधि जितेको खुसियाली मनाउने क्रममा रुबियालेसले हर्मोसलाई चुम्बन गरेका थिए। सहमति बिना चुमेको भन्दै हर्मोसले
सो मुद्दा दायर गरेकी हुन्। 46 वर्षीय रुबियालिस विरुद्ध फौजदारी मुद्दा दायर गरेको छ। रुबियालिसले भने सहमतिमै हर्मोसोलाई चुम्बन गरेको दावी गर्दै आएका छन्। उनलाई फुटबलको सर्वोच्च निकाय फिफाले यौन दुर्व्यवहारको आरोपमा अस्थायी निलम्बन गरेको छ। उनले पदबाट राजीनामा दिन पनि पटक पटक अस्वीकार गर्दै आएका छन्। हवस्त, यिनी प्रसङ्गसहित मध्याह बाह्र बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिले सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार।